Happy New Year 2021 लाई बाई बाई माया गर्नेहरूलाई नमस्ते। यस्तै माया कन्टिन्युस भइरहोस्, हाम्रो भाइ साथी घुम्न पाइरहोस्, सुजन भाइले यत्तिकै गोल हानिरहोस्, अरू भाइको जिम गरिरहोस्, सिकाउँदाखेरि नरिसाओस्, जिन्दगी फलोस् फुलोस्। ह्याप्पिनेस इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन। ह्याप्पी न्यु इयरको होइन दाइ भाइहरूसँग हामी घुम्नुको नाम नभन्छ यही नजिकै भए पनि होइन। फर्स्ट न्यु इयरको फर्स्ट सङ फर यु गाइज है त, सुनिदिनु होला, माया गरिदिनु होला, भोइस चाहिँ इग्नोर गर्नु होला। होइन कडा छ त भोइस दाइको। ए आँखा जुद्यो हे मेरो सानो पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ, फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ। साथीहरू हामी चाहिँ अब स्टोर पार्कबाट चाहिँ हामी एलिजाबेथ रिभर फार्म 25 किलोमिटर टाइगर ब्रेन्ड हाइवे हामी चाहिँ अब स्पिड यतापट्टि साइडमा पनि हेर्दैछौँ होइन। यता पनि स्माइल, जनवरीको फर्स्ट स्माइल प्लिज। भाइलाई त ह्यान्डसम देखियो यार मलाई। हामी चाहिँ अब हाम्रो जर्नी आधी सकिसक्यो है, अब हाम्रो आधी बाँकी छ। 10 more minutes। अब चाहिँ यो चाहिँ एप्पलको त्यो प्रोडक्सन कम्पनी हो, यो फ्याक्ट्री हो, यहीँ बन्छ फोनहरू। यो टेस्लाको हो, टेस्लाको यो। पामिस्टन आइपुग्यौँ होइन। न्यु इयरको प्लानहरू के छ भन्नु न त। अब नयाँ वर्षमा के गर्ने सोच्नुभएको छ चेन्जेस? नयाँ वर्षमा अब जे चाहिँ मेरो ब्याड हेबिट छ जे कुरामा म अलिकति विक छु त्यसलाई फाइन्ड आउट गर्ने। पनि होला बे त गर्नु पऱ्यो नि भाइ, आफ्नो बेमा आफै जानुपर्छ। कस्तो देखेर आज एकदम we are here. Hello. It was awesome. Oi. Awesome. Izan कस्तो भयो यात्रा? किन भन? आज सबै देखाइदिनु पर्यो। यता हल्का जङ्गलहरू छ होइन, जानु मिल्छ। यस्तो छ ऱ्याम्प ल। हल्का केयरफुल हुनुपर्छ। कहाँ यहाँ दाइ यो लाग्छ केयरफुल हुनुपर्छ। डराउनुपर्छ है, उता केयरफुल भएर यो हल्का एडभेन्चर हो। अब लास्ट हल्ने है। रिकमेन्ड गर्नुपर्छ तपाईँहरू खाली भयो भने आउनु नजिक छ 1 घन्टा 25 मिनेट हो डेटिङ स्पोर्ट छ हैन अझै केटाले पार्टी गर्लफ्रेन्ड बयफ्रेन्ड हैन र अहिले कपल फ्यामिली
नाम पनि के हो एकदम दामी छ है नाम पनि के हो भन्दैन न एलिजाबेथ बोट्राम। बोट्राम किप वाचिङ किप सपोर्टिङ हाम्रो युजन भाइ होइन अनि Y7B Y7B on YouTube होइन give us like a genuine feedback. hit bell icon as well. Thanks for watching, guys. See you in next one. Closed doors, I'm a fool for your love.